बीच के आपके घर के आंगन के ऐसे एक शायर को मैं आवाज देने जा रहा हूं, जिनका नाम भाई दीपक समच जी है। मैं उनसे निवेदन करता हूं कि वो माइक पर आए, अपनी शायरी से इस कार्यक्रम को और ऊंचाइयां दें। जोरदार तालियों से आमंत्रित करें भाई दीपक समच जी। धन्यवाद। सम्पूर्णलाई यतापति नमस्कार, यतापति नमस्कार अनि यतापति नमस्कार। म दीपक समचु। म तपाईहरुमाझ केही कविताहरू सुनाउन गइरहेको छु। मेरो पहिलो कविताको शीर्षक आमाको आशीर्वाद। मेरो पहिलो कविताको शीर्षक आमाको आशीर्वाद। सुनिन्छ? सुनियो। आमाको आशीर्वाद। मेरी आमाले कोक्रोमा हल्लाउँदा हल्लाउँदै निश्चल विचार भरिदिएकी थिइन् मस्तिष्कमा। बाँडाकुटी खेल्दा खेल्दै संसार जित्ने शक्ति दिएकी थिइन् पाखुरीमा। काखमा राखेर सिलोक गाउँदै सुमधुर स्वर भरिदिएकी थिइन् गलामा। आँगन डिलमा लगेर क्षितिज देखाउँदै रमणीय दृश्य छरिदिएकी थिइन् मस्तिष्कमा। मुटुभरि माया, आँखाभरि आँसु, ओठभरि चोट दिएर अघि बढ्ने बाटो देखाइदिएकी थिइन् आमाले। उदास अनुहारमा बहार छाइदिने विचार थियो, निरस जीवनहरूमा प्रेमको खेती गर्ने रहर थियो। घामको भारी बोकेर हिँड्दा हिँड्दै लुटियो मैले गाउने गीतको भाका। भत्काइयो थाकेको बेला बिसाउने शीतल चौतारी। मेरो मुटु निचोरेर कैद गरियो ओठबाट फुत्किनै लागेको मुस्कान। यतै कतैबाट मेरो हातको इन्द्रधनुष खोसेर फालिएको नजरमा त्वालो। यहीँबाट कोही कसैले लुटेर मेरो आँसु जोसिएको हो परेलीमा आँसु। यही आगोको ज्वाला लिएर निस्कँदैछु प्रतिवादको मैदानमा। यति विघ्न फैलिएको हिजेरू जलाएर सृजनाको फूल रोप्न, सृजनाको फूल रोप्न। धन्यवाद। अर्को एउटा कविता म तपाईहरुमाझ प्रस्तुत गर्न चाहन्छु। कविताको शीर्षक डुब्न लागेको घाम। बहुत अच्छा, वाह। डुब्न लागेको घाम। संकल्प गरेको थिए दुखेका जीवनहरूको कथा लेख्दिन भनेर। अधुरा सपनाहरू बोकी अभावमा छटपटिरहेका घाइते आँसुहरूको फूल बटुलेर कवितामा माला हुन्दिन भनेर। तर तिमीले त फेरि अनुरोध पो गर्यौ अर्को पीडायुक्त जीवनलाई शब्द चित्रमा उतारेर कविताको पगरी गुत्न। कहाँबाट सुरु गरौँ उदास अनुहारलाई रङ्गाउन? कहाँबाट सुरु गरौँ उदास अनुहारलाई रङ्गाउन? तिम्रो स्वर्णिम सपनाहरू नबिउजदै उडिसकेको छ। फक्रन नपाउँदै कोपिला ओइलाई खसिसकेको छ। भो बिन्ती नगर, मसँग कुनै शब्द नै छैन सधैँ बिग्रिएको कविता लेख्ने। कुनै रहर छैन उज्यालो नपाउँदै घाम डुब्नै लागेको दृश्य हेर्ने। उज्यालो नपाउँदै घाम डुब्नै लागेको दृश्य हेर्ने। धन्यवाद। यो तालीलाई छोड्न मन छैन, तर पनि अन्तिममा एउटा कविता सुनाउन चाहन्छु। यो कविता प्रेमसँग सम्बन्धित छ। थाहा छैन पुरुषले नारी भएर प्रेम गर्दा कस्तो अनुभूति हुन्छ। मैले चाहिँ यहाँ नारी भएर प्रेम कविता लेखेको छु। कविताको शीर्षक खस्ता खस्दै बल्झेका यादहरू। खस्ता खस्दै बल्झेका यादहरू। जलकुम्भी झैँ फुलेर अल्झिएकी थिए नदी किनारमा कतै। अन्जुली भरि इन्द्रेणी बोकेर तिमी आइपुग्यौ र लहराले जसरी बेरिदियौ। बस पुगी त गयो सारा सपनाहरू बिर्सेर तिम्रै सुगन्धमा हराउन थाले। मेरो मुटुको तरङ्ग तिमी भित्र पसेर गुन्जियोस्। पछ्याइरहने छाया तिमीसम्म पुगेर हराओस्। मलाई काउकुती लगाएर हिँडेको बतासले हाँसोको कोसेली तिमीलाई छोडेर जाओस् र तिम्रै चाहनामा सकियुन् बाँकी सबै रहरहरू। बिर्सिसकेकी रहेछु हात घोडा हात गर्दै लट्ठीको घोडा दौडमा हराएका सबै साथीहरू। फर्की जाने बाटो भुलेर जङ्गलमा रुमल्लिरहेका गाई बाख्राहरू। झरीमा ओत खोज्दै ओडारभित्र पसेर बटुलेका गट्टीहरू र तिम्रै सम्झनामा आँखा पोख्दै गीत लेख्ने अक्षरहरू। असरल्लै छोडेर अतीत तिमी भित्रै बिलाएथे। दुवै मिलेर बजाएथ्यौ मुर्चुङ्गा।
भेट्टाएथ्यौ मूर्छना आकाश छुने पुल तर्दा तर्दै एक्कासी हुत्याइदियौ इकारस झैँ तल तल खस्दै गर्दा यस बेला ठोकिँदैछन् भयभरका यादहरू फक्क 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 थैलुङ्नी हुँदा फेरेको सास त्यतै छुटेको छ समातेर आफूसँगै राख्नु एकान्तमा मेरो साउती सुन्न सक्छौ लुकाइरहेका प्रेमका स्मृतिहरू झोलामा गोजीमा खोपीमा कोठाको चेपचेपमा होसियारी साथ खोज्नु विरक्तिको बेला झल्यास्स झल्यास्स सम्झना पल्टाइरहन सक्छौ तिम्रै मुटुमा सिउरी दिएकी छु आमाले मेरो गालामा सिउरी दिएको गुलाब जतनले सजाएर राख्नु सम्झनाले सताएमा लुकेर नछोई मलाई नियालिरहन सक्छौ तिम्रै लागि छोडिदिएकी छु जीवनको धुन अरू कसैले नसुन्ने गरी गुनगुनाउनु गुनगुनाइरहनु तर कहिल्यै नगर्नु अब मसँगै गुनगुनाउने रहर तर कहिल्यै रहर नगर्नु अब मसँगै गुनगुनाउने रहर धन्यवाद धन्यवाद हस् नमस्कार